भनिहालौ रवि लामिछानेजी अहिले पनि स्टिल हि इज द अमेरिकन सिटिजन म एभरेस्ट बोल्न डराउँदिन तपाईले सोधिहाल्नुभयो म एभरेस्ट बोल्न डराउँदिन तपाईले सोधिहाल्नुभयो भनिहालौ कि रवि लामिछानेजी अहिले पनि स्टिल हि इज द अमेरिकन सिटिजन ओज प्रधानमन्त्री को बन्ला त्यसो भने केपी ओलीज्यू ओज प्रधानमन्त्री को बन्ला त्यसो भने केपी ओलीज्यू म एभरेस्ट बोल्न डराउँदिन तपाईले सोधिहाल्नुभयो भनिहालौ कि रवि लामिछानेजी अहिले पनि स्टिल हि इज द अमेरिकन सिटिजन Yes, I have lots of evidence. What's the difference, sir? Aida, tapai ko America ma dual citizen system cha. America ko nagarikta ek choti ma dui desh ko nagarikta hold garna pauncha. Ravi Lamichhane ji le 2050 saal ma lieko nagarikta उहाँ अमेरिका जान साथ उहाँले नेपालको नागरिकता खारेज गर्नुभयो त्यसपछि नयाँ प्रक्रियाबाट उहाँले नागरिकता लिनुभएको छैन यसको मतलब कानुनी रूपमा नेपालको कन्स्टिट्युसनले उहाँलाई एज अ सिटिजन चिन्दैन व्यवहारिक हिसाबले उहाँ नेपाली नागरिक हो मेरो माओलीको आफन्त हो उहाँ मेरो आमाको माओली हो भनिहाले यसमा कुनै डाउट छैन तर यो देशको नागरिकता चाहिँदैन तर उहाँले वर्क परमिट ग्रीन कार्ड लिएर होइन पीआर लिएर होइन ढुक्कैसँग यो देशको नागरिकतै त्यागेर उहाँ अमेरिकी नागरिक बनिदिनुभयो त्यहाँ उहाँले लैलास बिहा गर्नुभयो जाय जन्म भयो उहाँको अरू विषयमा म जान चाहन्न हिजो 5,000 तलब खाएको क्यासेट कम्पनीमा हो उहाँले अथवा एफएममा कार्यक्रम चलाउनुहुन्थ्यो आज 25-30 करोडको सम्पत्ति लग्जरियस गाडी सुखी जीवन सबै छ अब यसको पछाडि पनि नजाउँ म यति कुरा भन्न चाहन्छु कि अहिले उहाँको बारेमा जुन निर्वाचन आयोगको उजुरी पर्यो एउटै कुरा तपाईँ थाहा पाउनुहोस् कि अहिले कानुनी हैसियत उहाँको छैन नागरिकको रूपमा छैन र उहाँले पुरानै नागरिकता प्रयोग गर्नुभएको छ र त्यसको हैसियतमा उहाँ अध्यक्ष बन्नुभएको छ र सायद संवैधानिक अदालतमा मुद्दा पुगेको छ अब के हुन्छ हेरौँ निर्वाचन आयोगले घोडा टेक्यो सरेन्डर गर्यो र जनताले जिताए जनताले त कहिलेकाहीँ जिताउँछन् त्यो कुरा स्वाभाविक हो र अर्को कुरा मैले तपाईँलाई भनिहालौँ एकजना भाइले निर्वाचन आयोगलाई झुटो विवरण ढाँटेर पेस गर्नुभएको छ जुम्लातिरबाट जित्नुभयो काङ्ग्रेससँग सेटिङ गर्नुभयो हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूले पनि भन्नुभएको थियो उहाँको जम्मा जम्मी प्रमाणपत्र एसएलसीको छ भन्ने मलाई थाहा छ बढीमा होइन अब ज्ञानेन्द्र साईजी तर उहाँले म स्नातकोत्तर यानि कि मास्टर डिग्री प्राप्त भनेर उहाँले आफ्नो शैक्षिक विवरण खुलाउनु भएको छ त्यसको बारेमा अब यहाँ ठुलो प्रश्न नैतिक प्रश्न कानुनी प्रश्न उठ्दैछ उठ्छ कुनै जे रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीबाट जित्नु चाहिँ देशको लागि राम्रो होइन समानुपातिकतर्फ उहाँले सिट हासिल गर्नुभयो कोही बात छैन यसलाई चाहिँ अलिकति जनताले यसलाई म नेपाली राजनीतिक समुद्रमा उठेको फ्रस्ट्रेसनको आवारा तुफान भन्छु ओज प्रधानमन्त्री को बन्ला त्यसो भने केपी ओलीज्यू ओज प्रधानमन्त्री को बन्ला त्यसो भने केपी ओलीज्यू ओज प्रधानमन्त्री को बन्ला त्यसो भने केपी ओलीज्यू अब सागर ढकाल ढकाल भन्ने बित्तिकै मेरो माओली म विशेष टिका टिप्पणी गर्न चाहन्न उहाँको एकदमै ठुलो व्यक्तिवादी सोच छ चरम महत्त्वाकाङ्क्षा छ व्यक्ति केन्द्रित सोच छ म एभरेस्ट बोल्न डराउँदिनँ तपाईँले सोधिहाल्नुभयो म एभरेस्ट बोल्न डराउँदिनँ तपाईँले सोधिहाल्नुभयो मलाई यो रहस्यमय तरिकाले विभिन्न शक्ति केन्द्रले प्रोजेक्ट गरेका तिल्के मिल्के झिल्केप्रति विश्वास छैन उहाँहरूको अहिले लाइन भनेको गगन थापालाई प्राइम मिनिस्टर बनाउने जति पनि घन्टी बजेको छ त्यसको विदेशी कर्कस धुन को बारेमा जनताले ढिलो चाँडो थाहा पाउँछन् र नेकपा एमाले जस्तो स्थिर शुद्ध म एभरेस्ट बोल्न डराउँदिनँ तपाईँले सोधिहाल्नुभयो नमस्कार आदरणीय दर्शकबिन फेरि पनि खबर नेपाल टिभीको स्क्रिनमा हुनुहुन्छ युवा नेता एमालेका युवा नेता पुण्य गौतम पुण्यजी यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ धेरै धेरै धन्यवाद नमस्ते पुण्यजी अहिले एमाले अगाडि आइरहेको अवस्था छ र अब अहिले घन्टी पनि जुन चाहिँ रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले पनि नसोचेको एक किसिमको चाहिँ होइन प्रगति गरिरहेको अवस्था छ समग्रमा चाहिँ तपाईँले अहिलेको यो चुनावलाई कसरी हेरिराख्नु भएको छ र तपाईँ अहिले चाहिँ एमालेबाट पनि उठ्ने चर्चा चलिरहेको थियो समग्र विषयलाई तपाईँले चाहिँ कसरी हेर्नु एचबिजी धेरै पछि तपाईँको र मेरो भेट भयो तपाईँले मलाई कार्यक्रममा स्वागत गर्नुभयो मैले व्यक्तिगत रूपमा एज अ फ्रेन्डसिप मैले तपाईँलाई स्वागत गर्छु तपाईँ एउटा मुर्दण्डे पत्रकार हुनुहुन्छ म तपाईँलाई हरदम सम्मान गर्छु मिस गरिरहेको छु यो मेरो तपाईँप्रतिको एउटा व्यक्तिगत मित्रताको मैले कसरी टक्राएँ तपाईँलाई अब लागौँ निर्वाचनमा जहाँसम्म नेकपा एमालेको सवाल छ नेकपा एमालेलाई समानुपातिकतर्फबाट नेपाली जनताले पहिलो नम्बरको पार्टी बनाइदिए जहाँसम्म नेकपा एमालेको सवाल छ तपाईँलाई थाहा छ
कि नेकपा एमाले अहिले देशी विदेशी ग्रान्ड डिजाइनको बावजुद पनि नेकपा एमालेको लिगेसी बोकेको जननेता कम्पेटी मदन भण्डारीको जीवन संगिनी विद्या भण्डारी ज्यू सम्माननीय राष्ट्रपति ज्यूले नागरिकता विधेयक रोकेर यो देशको फेजीकरण र सिक्किमीकरण हुनबाट बचाउनु भयो। सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कम्पेटी केपी शर्मा ओली ज्यूले कालापानी लिम्पियाधुरा नेपालको महान नक्सामा समेट्नु भयो। त्यति मात्र होइन, ट्रान्स हिमालयन मल्टी डाइमेन्सन डाइमेन्सनल कनेक्टिभिटी नेटवर्क मार्फत नेपाललाई ल्यान्ड लक कन्ट्री होइन ल्यान्ड लिङ्क कन्ट्रीको रूपमा कहिल्यै पनि नाकाबन्दी नहुने देशको रूपमा उहाँले फेर्नु हो। राष्ट्रिय स्वाभिमानको ध्वजा उचाइमा पुर्याउनु हो र निर्वाचनताका भारतीय मिडियाहरूले छ्यास्ती एउटा भिडियो सम्प्रेषण गरे। उनीहरूले के भन्यो भने राष्ट्रवादी भनेर आफूलाई भन्ने केपी ओलीलाई हराउनुपर्छ र गठबन्धनलाई जिताउनुपर्छ भनेर उनीहरूले केपी ओली ज्यू विरुद्ध धुवाधार प्रचारबाजी मिडियाबाजी गरे। साम दाम दण्ड भेद नीति सबै अप्नाइयो, जनतालाई भ्रमित पारियो, अनेक किसिमको झाँसा दिइयो, तैपनि नेकपा एमालेलाई भगवान रूपी जनताले स्वस्ति छाप मार्फत समानुपातिकतिर पहिलो पार्टी बनाउनु भयो। र मलाई जहाँसम्म लाग्छ असामान्य कुनै चुनावी नतिजा आउँदाखेरि नेकपा एमाले प्रत्यक्षमा पनि पहिलो हुने हो कि भन्ने देखिएको छ। खैर, थोरै सिटको बावजुद पनि नेकपा एमाले सम्मानजनक द्वितीय स्थानमा पक्का छ, एउटा कुरा यो ख्याल गर्नु होला। दोस्रो कुरा के छ भने पाँच दलीय गठबन्धनको नाममा बनेको पाप दलीय ठगबन्धनलाई नेकपा एमाले पत्ता साफ गरिदिएको अवस्था छ। पत्ता साफ किन म पत्ता साफ भनिरहेको छु भने माओवादी केन्द्रको त हरिबिजोग छ र काङ्ग्रेस माओवादीलाई धोका दिँदै अगाडि बढ्यो। जहाँसम्म घन्टीको कुरा गर्नु हो, घन्टी बजेकै हो। यसलाई हाम्रा पुरातनपन्थी राष्ट्रघाती ठगबन्धनका नेता विरुद्ध भलै त्यो घन्टीभित्र विदेशी धुन कर्कस धुन मिसिएको होला, जेलेन्स्की अनुहार आएको होला, भ्लादिमिर जेलेन्स्कीको जस्तो, युक्रेनको जस्तो, म तपाईँलाई भन्दैछु। तर जनताले घन्टी बजाए नि त, बजाए, यो कुरा स्वीकार गर्नुपर्छ। र त्यो घन्टी बज्नुको पछाडि जस्तो कि प्रत्यक्षमा म तपाईँलाई एउटा कुरा भनिदिइहालौँ, माओवादीहरूले स्ट्याटस पनि राखेँ, मैले पनि फ्याक्ट चेक गरेँ, भएछ कि भने उदाहरणको लागि म तपाईँलाई भन्छु। एकछिनको लागि काठमाडौँका चारवटा सिट हेर्नुहोस्, जहाँ अनि ललितपुरको एउटा सिट तोसीमा कार्की हो, त्यहाँनिर के भयो भने माओवादीसँग जहाँ जहाँ एसपा माओवादीसँग गठबन्धन बनाए उपत्यकामा, त्यहाँ कहीँ पनि काङ्ग्रेसले एसपा माओवादीलाई भोटै हालेन, स्वतन्त्र बनाइदियो र गर्याम गुरुम भोट जति जम्मै उनीहरूको उम्मेदवार नभएको ठाउँमा घन्टीलाई हालिदिए। यो गगन प्लान हो। यता गगनको क्षेत्रमा घन्टीले एउटै पनि उम्मेदवारी दिएन, किनभने गगन जितुन् एमसिसीवाला एसपिपीवाला गगनले जित्नुपर्छ भन्ने मान्यता रवि रामिछाडीजीले राख्नुभयो। र अर्को कुरा, तपाईँ चितवनको सिनारी हेरौँ, असल अर्थमन्त्रीको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री बनाउनु भएका आदरणीय सुरेन्द्र पाण्डेज्यू विरुद्ध साम दाम दण्ड भेद गर्ने विदेशी ताकतहरू लागे र उहाँ एउटा प्रमिनेन्ट फिगर प्रमिनेन्ट लिडरको रूपमा उहाँको अस्तित्व कति राम्रो थियो तपाईँलाई थाहा छ। र उहाँलाई हराउन यत्रो तानाबाना बुनियो कि सिङ्गो काङ्ग्रेसले गएर विश्व पौडेललाई होइन, त्यहाँ पनि गगन सूत्रले काम गरे, विश्व पौडेल भनेको देउबाको मान्छे, देउबाको कुनै पनि मान्छे संसदीय दलमा नआउन् भन्ने उसको चाहना थियो। यतिसम्म कि हुन त ट्र्याक रेकर्ड आयो नि, हिस्ट्री त्यति गतिको छैन, तर यही बेलामा कुनै राजावादी उचालेर बालकृष्ण खाँड विरुद्ध मुद्दा हाल्न पनि गगनको मान्छेले लगाए नि त, दुईवटा श्रीमती छ आदि इत्यादि भनेर। यसरी देशैव्यापी रूपमा गगन जादु चलाउन खोजियो। यो भनेको पश्चिमा जादु हो, विदेशी जादु हो, र गगन थापाले घन्टीलाई जिताउन कुनै कसर बाँकी राखेनन् र रवि लामिछानेजीले गगनलाई त्यो गुण चाहिँ गगनलाई जिताएर तिर्नुभयो। र अर्को कुरा मैले तपाईँलाई भनौँ, अहिले झिल्के मिल्के तिल्के टाइपका धेरै नक्कली झक्कली जो आफूलाई संसद हुँ भनिरहेका छन्, जबकि संसद सदस्यलाई सांसद भनिन्छ, त्यति पनि न्यूनतम ज्ञान नभएका भाइ बहिनीहरू अहिले संसदमा गुटुटु छिर्ने अवस्था आएको छ। होइन, मैले नाम किन भन्नु, घन्टी बजाउँदै आएका हेमराजजीले हार्नुभयो, उहाँको कुरा अलिक बढी अतिरञ्जित थियो। मैले उहाँलाई सुरुदेखि नै के भनेको भने तपाईँको ईश्वर पोखरेलज्यूप्रति वैचारिक रूपमा आफ्ना गुनासोहरू थिए होला, अब तपाईँलाई किन लुकाउनु, उहाँलाई नेकपा एमालेमा केन्द्रीय सदस्य बन्नको लागि कुनै न कुनै च्यानलबाट अफर दिँदा पनि अब के हो, प्रायोजित हो कि के हो, उहाँ हार्ने चुनाव पनि डिटो दिएर लाग्नुभयो र उहाँले प्रदीप पौडेलको कहिले पनि आलोचना गर्नु भएन। आफ्नो बुवालाई नक्कली सुकुम्बासी बनाएर एक पनि जग्गा आफ्नो नाउँमा दर्ता गर्ने, एमसिसीको दलाली गर्ने, गगन थापालाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने एसपिपीका दलाल र यो माटो र मातृभूमिको विषयमा कहिले पनि नबोल्ने, बरु ईश्वर पोखरेलज्यूको स्ट्यान्ड त तपाईँलाई थाहा छ, कालापानी लिम्पियाधुरा नेपालको हो, त्यो नक्सा जारी गर्नुपर्छ भनेर सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई सबभन्दा बढी राइट ह्यान्ड भएर काम गरेको विदेशी
मदन भण्डारीको लिगेसी बोकेको ईश्वर पोखरेललाई हराउनै पर्ने मिसनमा उहाँ लाग्नुभयो परिणाम स्वरूप थापा अ परिणाम स्वरूप उहाँ आफै डङडङल गर्नुभयो अहिले त फोनमा अवेलेबल पनि हुनुहुन्न उहाँ एहे मैले तपाईँलाई भन्न खोजेको कुरा के भने यस पटक जस्तो कि अब रवि लामिछानेजीको विषयमा म कुनै टिका टिप्पणी किन गर्न चाहन्न भने उहाँ मेरो व्यक्तिगत र पारिवारिक आफन्त हो वा जेल पर्दाखेरि मेरो माओवादीपट्टिको आफन्त हो त्यस कारण मैले कुनै टिका टिप्पणी गर्नु हुँदैन मानवीय हिसाबले तर पोलिटिकली भन्ने हो भने मैले भोलिदेखि नै तितो सत्य त बोल्नु पऱ्यो नि त आज गुलियो झुटो र सस्तो लोकप्रियताको पछाडि म दौडिन्न म सुकरातवादी हुँ मैले स्पष्ट बोल्नुपर्छ मैले तपाईँलाई भनिहालौ कि रवि लामिछानेजी अहिले पनि स्टिल इज द अमेरिकन सिटिजन ए यस आई हेभ लट्स अफ एभिडेन्स कसरी हुने सर होइन तपाईँको अमेरिकामा ड्वेल सिटिजन सिस्टम छ अमेरिकाको नागरिकले एकचोटिमा दुई देशको नागरिकता होल्ड गर्न पाउँछ रवि लामिछानेजीले 2050 सालमा लिएको नागरिकता उहाँ अमेरिका जान साथ उहाँले नेपालको नागरिकता खारेज गर्नुभयो त्यसपछि नयाँ प्रक्रियाबाट उहाँले नागरिकता लिनुभएको छैन यसको मतलब कानुनी रूपमा नेपालको कन्स्टिट्युसनले उहाँलाई एज अ सिटिजन चिन्दैन व्यावहारिक हिसाबले उहाँ नेपाली नागरिक हो मेरो माओलीको आफन्त हो उहाँ मेरो आमाको माओली हो भनिहाले यसमा कुनै डाउट छैन तर यो देशको नागरिकता चाहिँदैन तर उहाँले वर्क पर्मिट ग्रिन कार्ड लिएर होइन पिआर लिएर होइन ढुक्कैसँग यो देशको नागरिकतै त्यागेर उहाँ अमेरिकी नागरिक बनिदिनुभयो त्यहाँ उहाँले लैलास बिहा गर्नुभयो जाय जन्म भयो उहाँको अरू विषयमा म जान चाहन्न हिजो 5,000 तलब खाएको क्यासेट कम्पनीमा हो उहाँले अथवा एफएममा कार्यक्रम चलाउनुहुन्थ्यो आज 25-30 करोडको सम्पत्ति लग्जरियस गाडी सुखी जीवन सबै छ अब यसको पछाडि पनि नजाउँ म यति कुरा भन्न चाहन्छु कि अहिले उहाँको बारेमा जुन निर्वाचन आयोगको उजुरी पर्यो एउटै कुरा तपाईँ थाहा पाउनुहोस् कि अहिले कानुनी हैसियत उहाँको छैन नागरिकको रूपमा छैन र उहाँले पुरानै नागरिकता प्रयोग गर्नुभएको छ र त्यसको हैसियतमा उहाँ अध्यक्ष बन्नुभएको छ र सायद संवैधानिक अदालतमा मुद्दा पुगेको छ अब के हुन्छ हेरौँ निर्वाचन आयोगले घोडा टेक्यो सरेन्डर गर्यो र जनताले जिताए जनताले त कहिलेकाहीँ जिताउँछन् त्यो कुरा स्वाभाविक हो र अर्को कुरा मैले तपाईँलाई भनिहालौँ एकजना भाइले निर्वाचन आयोगलाई झुटो विवरण ढाँटेर पेस गर्नुभएको छ जुम्लातिरबाट जित्नुभयो काङ्ग्रेससँग सेटिङ गर्नुभयो हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री कप्तान केपी शर्मा ओलीज्यूले पनि भन्नुभएको थियो उहाँको जम्मा जम्मी प्रमाणपत्र एसएलसीको छ भन्ने मलाई थाहा छ बढीमा होइन अब ज्ञानेन्द्र साईजी तर उहाँले म स्नातकोत्तर यानि कि मास्टर डिग्री प्राप्त भनेर उहाँले आफ्नो शैक्षिक विवरण खुलाउनु भएको छ त्यसको बारेमा अब यहाँ ठुलो प्रश्न नैतिक प्रश्न कानुनी प्रश्न उठ्दैछ उठ्छ कुनै जे रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीबाट जित्नु चाहिँ देशको लागि राम्रो होइन समानुपातिकतर्फ उहाँले सिट हासिल गर्नुभयो कोही बात छैन यसलाई चाहिँ अलिकति जनता यसलाई म नेपाली राजनीतिक समुद्रमा उठेको फ्रस्ट्रेसनको आवारा तुफान भन्छु यो झिलिक्कदेखि नै मिलिक्क हराउने तुफान हो यो स्थायी रूपमा थिग्रिएर बस्ने छाटकाट देख्दिनँ नेकपा एमाले मात्रै यस्तो सच्चा पार्टी हो अब हेर्नुहोला नेपाली कम्युनिस्ट आन्दोलनको धरोहर नेकपा एमालेलाई फुटाउन नेपाली काङ्ग्रेसले जुन पाप गर्यो त्यो पाप उसलाई दुईचोटि कराउँछ एकचोटि 1958 कराए शेरबहादुरले पार्टी फुटाए अब फेरि तपाईँको नेकपा एमाले फुटाए बापत त्यो पाप उसलाई लाग्छ र काङ्ग्रेसलाई गगनले अब उनी प्रधानमन्त्री हुन नसकेपछि फुटाउँदैछन् र गगनलाई प्रधानमन्त्री बन्ने यो रफू चक्करको कारण यो पार्टी फुट्दैछ र अब बलियो शक्तिको रूपमा नेकपा एमाले यसै पनि आयो यसपालि यो ठगबन्धन नबनेको भए नेकपा एमाले सिङ्गल लार्जेस्ट पार्टी प्रत्यक्षमा पनि हुन्थ्यो समानुपातिक अहिले पनि नेपाली काङ्ग्रेसभन्दा बढी एमालेकै सिट तपाईँले समानुपातिकमा देखिरहनु भएको छ त्यस कारणले गर्दाखेरि एमालेलाई दिएको सबक के भने गतिलो उम्मेदवार त्यो हामी जिताएर पठाउँछौँ जस्ट दिस इज बी पुण्य गौतम मलाई यदि एउटा कुरा तपाईँलाई भनिहालौँ यो काठमाडौँको कुनै पनि म बसेको 3 नम्बर क्षेत्रमा निर्वाचनमा उम्मेदवार उठाएको भए मैले सोलिड जित्थेँ नि त अब त्यहाँ उम्मेदवार उठाइयो ठिक छ अब पिपुलले के खोज्यो भने जिन्स प्यान्ट लगाउने अध्ययन गर्ने यङ तेज तरार युवा खोज्यो नि त होइन त्यस कारण समयको आवश्यकतालाई अब एमाले महसुस गर्छ र मेरो कुरा गर्नुहुन्छ भने म उद्देश्य के लिनु उडी सुन चन्द्र एक भनेर हिँडेको मान्छे म सानो लक्ष्य सांसद मन्त्री बन्ने सानो लक्ष्य लिएर हिँडेको छैन म तपाईँलाई भन्छु म नेकपा एमालेको भविष्यमा अध्यक्ष बन्ने आकाङ्क्षाका साथ यो महत्त्वाकाङ्क्षा होइन म त्यसरी अगाडि बढेको छु र मलाई जहाँसम्म लाग्छ अबको महाधिवेशनमा म सचिव पदमा उम्मेदवारी दिन्छु जिताउँला हारौँला आफ्नो ठाउँमा छ मेरो विश्वास हो म जिताउँला र म कुनै न कुनै दिन नेकपा एमालेको अध्यक्ष हुनको लागि तयारी गरेर म अगाडि प्रधानमन्त्री को बन्ला त्यसो भने केपी ओलीज्यू
हजुर प्रधानमन्त्री को भन्ला त्यसो भने केपी ओली ज्यू यसमा कुनै डाउट छैन तर वाम गठबन्धन वा वाम मोर्चाको जुन झासा अहिले बजारमा आएको छ देउवाले पनि त जितेको छ फेरि म तपाईलाई भन्दै छु केपी शर्मा ओली ज्यूले यो ठगबन्धनका नायकलाई कम्युनिस्ट आन्दोलनमा गद्दारी गरे गर्वाचो भरलाई किस्तीमा राखेर प्रधानमन्त्री पद दिनुहुन्न र त्यसको लागि जनताको म्यान्डेट पनि होइन या त पहिलो दलले सरकार गठन गर्ने या त दोस्रो दल हो थर्ड पार्टीले सरकार गठन गर्दाखेरि उही 54 को सांसद किनबेच हुने घटिया खेल जस्तै हुन्छ सुन्नुस् प्रचण्ड वा माधव कुमार नेपाल यानी कि माकुनेला प्रधानमन्त्री बनाउनको लागि नेकपा एमालेले वाम गठबन्धन गर्दैन क्लियर कट कुरो र पार्टी एकता पनि हुँदैन उहाँहरूसँग यति कुरा तपाईँ बुझ्नुहोस् अब हुने के हो भने यदि केपी शर्मा सुन्नुहोस् पार्टी एकता भएन होइन अब किन हुनु त्यो च्याप्टर क्लोज गर्नुपर्छ अब मान्छे आउन सक्छन् यसबाट आउन सक्छन् माओवादीबाट आउन सक्छन् भोलि इन्डिभिजुअली उहाँहरू प्रवेश गर्न सक्नुहुन्छ तर पार्टी एकता भनेर त्यो कोर्स सायद जाँदैन किनभने नेकपा एमालेलाई जनताले सुदृढ सक्तिको रूपमा विकास गरेको छ र आशा र भरोसाको हो यस र अपवित्र गठबन्धन गर्नु पनि छैन नेकपा एमालेलाई कसैसँग झुक्नु पनि छैन स्वाभिमानको आटो रोटी खान्छ र जनताको बिचमा शिर निहुराउँछ विनम्र हुन्छ विदेशी तागत र दलालहरूको बिचमा सिंह जस्तो गरिदिन्छ नेकपा एमाले काहीँ झुक्दैन चुक्दैन र अर्को कुरो मैले तपाईँलाई भनिहालेँ अब प्रचण्ड माधव नेपाललाई प्रधानमन्त्री बनाउने गरी गठबन्धन गर्दैन केपी शर्मा ओली ज्यूको नेतृत्वमा सरकारमा आउने गरी देशभक्त वामपन्थी सरकार बनाउन उहाँहरू आत्मालोचनासहित आउनुहुन्छ भने सरकार बन्छ अब नेपाली काङ्ग्रेसभित्र जुन रडाको छ कुर्सीको लागि मरिहत्ते गर्ने जुन प्रवृत्ति छ शेरबहादुर देउवा भने त मलाई लाग्छ यो पेट्रो पेरिसिनको भन्दा पनि खराब शासक हुन् युक्रेनमा एउटा जोकर आयो नि भ्लादिमिर जेलेन्स्की सर्भेन्ट अफ पिपुलबाट त्यो उसको पेट्रो पेरिसिनको बेवकुफीको कारण आएको क्या या शेरबहादुर देउवाको बेवकुफीले रवि लामी छानेहरूलाई जन्म आयो ठ्याक्कै काटीकुटी जेलेन्स्की जस्तो जेलेन्स्कीको मूर्खताको कारण त्यो देशमा रुससँग युद्ध निम्त्याइयो अन्तर्राष्ट्रवादको खाडो जगाएर त्यो देश आर्थिक रूपमा पनि तबाह हो 10,000 मान्छे मरे भोलि यो देशमा मध्य दक्षिणपन्थी शक्ति सेन्ट्रिस्ट राइटिस्ट फोर्सको रूपमा उदाएको घन्टी वा कुनै शक्तिले गगनहरूसँग गठबन्धन गरेर अब हेर्नु होला गगनको एसपिपी एमसिसी पारित गर्न नागरिकता विधेयक पारित गर्नको लागि यिनीहरू अगाडि बढेका छन् र भोलि कुनै दिन यिनीहरूले अन्तर्राष्ट्रवादको खाडो जगाएर देशमा कथित युद्ध निम्त्याएर यो देशलाई पश्चिमा डिजाइन अन्तर्गत बर्बाद बनाउन पनि सक्छन् त्यस कारण रवि लाम्छेनेजी काठमाडौँबाट उठ्नु पर्ने मान्छे उहाँ उठ्नु थियो तर उहाँ चितवन जानुको कारण के हो अब त्यो मलाई थाहा भएर यस्तो चितवनमा उहाँले काठमाडौँलाई सेफ जोनको रूपमा देख्नु भयो कि नम्बर एक होइन गगन थापाजीलाई चाहिँ छोडिदिएको भन्ने कुरा पनि त्यो पनि होला त्यो होइन गगन थापाजीको क्षेत्रमा उहाँले न उम्मेदवारी दिनुभयो न आफू उठ्नुभयो द्याट्स अल गगनसँग त उहाँको प्याचअप छ तपाईँलाई एउटा कुरा भनिदिन्छु उमेश श्रेष्ठले 1 करोड रुपियाँ चन्दा लिनुहोस् गगनजी चुनावको लागि हेलिकप्टर म्यानेज गरेको छु आएर प्रचार गरिदिनुहोस् भन्दा गगन थापा गएनन् रवि विरुद्ध याद गर्नुहोला यो तपाईँलाई दिएको कन्फिडेन्सियल इन्फर्मेसन हो अब म के भन्छु भने नेकपा एमाले एउटा सुदृढ र स्थिर शक्ति हो जसले अब मध्यावधिमा यदि देश दुर्भाग्यवश गयो भने पनि बहुमत ल्याउँछ र जनताले भगवान् रूपी जनताले समानुपातिकमा 1 नम्बर बनाए यत्रो देशी विदेशी तागत लाग्दा भर्खर पार्टी फुट्दा सामदाम दण्डभेद अप्नाउँदा पार्टीभित्रका अन्तर्घातीहरूले चलखेल गर्दा पनि नेकपा एमाले सम्मानजनक स्थानसहित सके पहिलो नभए दोस्रो हुँदैछ याद गर्नुहोला सागर ढकाल हार्नुभयो होइन उहाँबाट कस्तो यसलाई चाहिँ कसरी हेर्नुभयो अब सागर ढकाल भन्ने बित्तिकै मेरो माओली म विशेष टिका टिप्पणी गर्न चाहन्न उहाँको एकदमै ठुलो व्यक्तिवादी सोच छ चरम महत्त्वकाङ्क्षा छ व्यक्ति केन्द्रित सोच छ उहाँले हिरोइजमको खाडो जगाउनु भयो उहाँ जन्मभूमि उहाँको यता गुल्मीतिर हो त्यहाँबाट उठ्नु पर्थ्यो तर शेरबहादुर देउवाको विकल्पमा जनताले सागरजी त टुरिस्ट उम्मेदवार हो त्यहाँ चुन्नुपर्ने व्यक्ति भने चाहिँ कडमल्ल अर्ग्यानिक उम्मेदवार तर सागरजीलाई दोस्रो बनाउनु भयो मेरो उहाँप्रति कुनै टिका टिप्पणी छैन तर उहाँहरूको जुन खालको एउटा भुइँफुट्टा प्रवृत्ति छ म हेर्नुहोस् बोल्न डराउँदिनँ तपाईँले सोधिहाल्नुभयो राजनीतिमा स्थिर चरित्र चाहिन्छ दिगो व्यक्तित्व चाहिन्छ र एक खालको आफूलाई माइनस गरेर भने पनि देश र जनताको निम्ति काम गर्ने छवि चाहिन्छ मलाई यो रहस्यमय तरिकाले विभिन्न शक्ति केन्द्रले प्रोजेक्ट गरेका तिल्के मिल्के झिल्केप्रति विश्वास छैन भनेपछि अब रवि लाम्छाने प्रधानमन्त्री हुन्छ कि हुँदैन अथवा समानुपातिकबाट पनि जितेर चाहिँ त्यो होइन यस्तो छ
अब थर्ड पार्टीले पनि मौकामा चौका हान्न खोज्छ अब उहाँहरूको अहिले लाइन भनेको गगन थापालाई प्राइम मिनिस्टर बनाउने याद गर्नु होला त्यो भएन भने रविन्द्र मिश्रले एकचोटि चाहिँ काङ्ग्रेसलाई सपोर्ट त्यो भएन भने शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्ने भने रवि रामी छानेजीलाई संवैधानिक अदालतमा परेको मुद्दा पेन्डिङमा राख्ने तर्साइरहने हामीलाई समर्थन गरिनस् भने मुद्दा बल्झाएर सांसद पद खारेज गरिदिन्छु भनेर बार्गेनिङ गर्ने काङ्ग्रेसको प्लान छ कुनैजी पहिला पनि त होइन यो रविन्द्र मिश्रको पार्टीले विवेकशील साझा पार्टीले काङ्ग्रेसलाई समर्थन गरेको अघिल्लो चुनावमा त्यसरी पनि अहिले फेरि रवि लामिछानेजीको पार्टी काङ्ग्रेसतिर झुका होइन मलाई तपाईँ एउटा कुरा भन्नुहोस् गगन थापा भनेको व्यक्तिगत रूपमा भविष्यमा शेरबहादुर देउवाभन्दा पनि डेन्जर शेरबहादुर देउवाले सबै खालले दलाली गरे तर देशमा युद्ध निम्ति आएनन् क्या उनी युद्धवादी होइनन् तर जनयुद्धको कुरा छुट्टै हो त्यो छुट्टै किस्सा छ त्यसको तर गगन थापाको नेतृत्वमा सरकार बनाउनुको अर्थ भने एसपिपी पास गर्ने नागरिकता विधेयक पास गर्ने युद्ध निम्ताउने र यो देशमा एक खालको कम्युनिस्टहरू सखा पार्ने लहर ल्याउने हो नि त हो त्यो मिसनमा रवि लामिछानेजी जोतिनु भएन त्यो दलदलबाट मुक्त हुनु पऱ्यो भन्ने मेरो कन्सर्न हस् पुनिजी यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद नमस्कार धेरै धेरै धन्यवाद र जति पनि घन्टी बजेको छ त्यसको विदेशी कर्कस धुन को बारेमा जनताले ढिलो चाँडो थाहा पाउँछन् र नेकपा एमाले जस्तो स्थिर सुदृढ शक्तिलाई काउन्टर गर्नको निम्ति यो सेन्ट्रिस्ट राइटिस्ट पार्टीको रूपमा यसको उद्भव भएको छ जस्तो कि लिक्विड पार्टी भने जस्तो इजरायलमा बेलायतमा कन्जर्भेटिभ पार्टी भने जस्तै यसको उदय भएको छ हस् थ्याङ्क यू